इस विद्यालय का प्रह सहित सब शिक्षक मित्र सामाजिक क्षेत्र में महत्वपूर्ण भूमिका निर्वाह कर सब सामाजिक व्यक्तित्वजन क्लब का सब पदाधिकारी एवं सदस्य जीवर यहां सहभागी हुनुभएका दाजुभाई तथा दीदी बहनी पत्रकार मित्र सबैमा गण्डकी प्रदेश सरकार को तर्फबाट र स्वयं मेरे व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, अभिवादन पनि व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त तपाईहरुले जुन उद्देश्य राखेर यह कार्यक्रम को आयोजना गर्नु भएको छ, साथै तपाईहरुको यो कार्यक्रम असाध्यै भव्यतापूर्वक बड़ो मर्यादित हिसाबले सम्पन्न हुन सक्ने छ, सम्पन्न हुन सकोस् म यो शुभेच्छा एवं शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो फूलबारी देखि यो आतरसम्म जोड्ने बाटो यो बिजोग छ, तपाई आफै हिँडेर आउनु भयो, देख्नु भयो होला हालत के छ भनेर। अरु मित्रहरुले पनि मलाई भन्नु भएको थियो, म फेरि बेला बेलामा यो बाटो हिँड्छु पनि, साच्चै यति महत्वपूर्ण बाटो छ। सँगसँगै वडा अध्यक्षले भने जस्तै सदरमुकाम पनि जोड्न पर्ने छ, पुष्पा चाहिँ सदरमुकाम पनि जोड्न पर्ने छ भने हाम्रो समृद्धिसँग जोडिएका यी दुईटा महत्वपूर्ण बाटाहरु कहिले कालोपत्रे हुन्छन् भन्ने जिज्ञासा भन्ने प्रश्न यहाँको बीचमा रहिराखेको छ। तपाईले जिताएर पठाउनु भयो, विगतमा प्रदेशमा पनि पठाउनु भयो, संघमा पनि पठाउनु भयो, वचन दिएकै थिए होला हामी गर्दिन्छौ, कार प्लट बनाइदिन्छौ भनेर भन्दिने, अहिले कस्तो बोलिराखेको छ भन्नुहुन्छ भने म जुन गाउँमा जुन ठाउँमा गएर बोल्छु त्यहाँ एकछिन ताली खाने चाहिँ हिसाबले मात्रै बोल्छु भने त्यो भन्दा ठूलो घात केही पनि हुँदैन। हिरोइजम अहिले विकास भइराखेको छ, ताली खाने त्यसपछि ताली खाएपछि सकियो बिर्सियो, यो हिरोइजमको संस्कृतिलाई हामीले निरुत्साहित गर्न जरुरी छ। हामी थिममा इथिक्समा लक्ष्यमा उद्देश्यमा केन्द्रित भएर अगाडि बढ्न पर्ने हुन्छ। त्यो हिसाबले हेर्दै गर्दाखेरि तपाईहरुले भनेका यी दुईटा बाटा साच्चै निकै महत्वपूर्ण छन्। यद्यपि केही थोत्तोरै पैसाको जुन विनियोजन अहिले भएको छ, त्रिभुवनले भने जस्तै अहिले यो 79-80 को बजेट बनाउने सन्दर्भमा तपाईहरुको यो बस्तीमा आएर यसरी तपाईहरुसँग साक्षात्कार हुने खालको एउटा अवसर मिलेको भए अलि केही फरक ढङ्गले सोच्न सकिन्थ्यो कि भन्ने कुरा म यहाँ आउँदै गर्दाखेरि मलाई पनि अनुभूति भएको छ। 79-80 सालको बजेट आइ नै सक्यो, हेर्नुहोस् मैले ठुला कुरा गरेर हुँदैन तपाईहरुको बीचमा, आइ नै सक्यो 79-80 को बजेट आइसकेको हुनाले अहिले जे जति रकम परेको छ त्यो रकमलाई कार्यान्वयनमा लैजाने नै पहिलो काम हुन्छ। त्यसमा केही थप्न मिल्छ कि भन्ने हिसाबले जो अपेक्षा गर्नुभएको छ सुझाव दिनुभएको छ, अब आचार संहिता लाग्ने बेला भइहाल्यो, फेरि निर्वाचन आयोगले सायद धेरै समय लाग्दैन होला आचार संहिता लगाइहाल्छ, अब आचार संहिता लाग्यो भने चाहेर पनि सम्भव भएर पनि कठिनाइ नै छ। त्यसो भएको हिसाबले यही आर्थिक वर्ष जस्तै मेरो कार्यकाल भनेको त अब 3-4 महिना भन्दा छैन, धेरै टिकिएछ भने पुससम्म गइएला, अब पुसभन्दा उता त तपाईँ के हो यस्तै स्थिति छ। 3-4 महिनाकै बिचमा मैले यहाँ फेरि असाध्यै ठुलो काम गर्छु भने तपाईँहरूको बिचमा भने यो ठुलो अन्याय हुन्छ, ठुलो चाहिँ तपाईँ मिथ्या झुट कुरा पनि हुन्छ। म तपाईँहरूको बिचमा झुट कुरा बोल्न चाहन्न, म के मात्रै भन्न चाहन्छु भनेदेखि तपाईँहरूको यो बाटोको सन्दर्भमा यो आर्थिक वर्षमा कति सम्भव हुन्छ, म पहुँचमा भए पनि नभए पनि, म मन्त्री भए पनि नभए पनि, म सांसद भए पनि नभए पनि, यो आर्थिक वर्षमा कति सम्भव हुन्छ, सम्भव भएसम्म मैले अधिकतम प्रयास गर्नेछु र सँगसँगै 80-81
81 पुग्दाखेरि सम्भवतः तपाईहरुको चाहिँ यो बाटो कालोपत्रे भइसकने छ भन्ने एउटा अनुभूति भन्ने एउटा विश्वास भन्ने एउटा ढंगले पहल लिने क्रम म गर्छु। म विद्यालयको प्रहरालाई भन्न चाहन्छु, अहिले गण्डकी प्रदेशमा प्रदेश प्रमुख शैक्षिक सुधार कार्यक्रममा पैसा छ, त्यसको कार्यविधि बनिराखेको छ, सम्भवतः कार्यविधि 2-4 दिनमा मेरो टेबलमा आउँछ। मेरो टेबलमा आइसकेपछि मैले त्यसलाई स्वीकृत गर्छु, स्वीकृत गरिसकेपछि सूचनाहरू सायद सार्वजनिक हुन्छन् होला। सूचना सार्वजनिक भए पनि नभए पनि यो विद्यालयको एउटा महत्त्वपूर्ण काम एउटा मात्रै त्यो धेरै लिएर नजानु होला। फेरि हामी कहाँ कस्तो चलन छ भन्नुहुन्छ भने तपाईँ जाने केही माग्ने भने पोकै लगाएर फालिदिनुहुन्छ। अब कुन पोको पोकाभित्र के छ के छ, अब कुनको सम्बोधन गर्ने कुनको नगर्ने, यस्तो पनि कठिनाई छ। त्यसमा विषयले एउटा मात्रै तपाईँको के हो यहाँको आवश्यकता, सानो ठुलो 2-4 लाख 8-10 लाख 10-20 लाख कति पार्न सकिन्छ है? तपाईँ प्रहरले पक्कै पनि पहल गर्नुहुनेछ र सामाजिक विकास मन्त्रालयमा तपाईँले डकुमेन्टहरू बुझाउनुहोस्। डकुमेन्ट बुझाइसकेपछि त्यसलाई क्रियात्मक रूप दिने सन्दर्भमा मेरो पहल मेरो भूमिका जोडिन्छ। विद्यालयको सन्दर्भमा मैले यसो भन्न चाहे, अब आमा समूहको चाहिँ भवन निर्माणाधीनमा छ भन्ने कुरा बुझे कि सम्पन्न भइसक्यो। जे होस् अब साँच्चै चाहिँ आमा समूहको भवनलाई सम्पन्न गर्न पर्ने, त्यसको स्तर उन्नति गर्न पर्ने जो कामहरू छन् त्यसका निम्ति पनि म पहल प्रयत्न गर्छु। र यहाँहरूले फेरि बुझ्नु भएकै होला, वडा अध्यक्षको ले पहल गर्नुहुन्छ, सामाजिक विकास मन्त्रालयमा यहाँको चाहिँ आवश्यकताको जो डकुमेन्टहरू हुन्छन् ती डकुमेन्ट वडा अध्यक्ष सहित अथवा अरू व्यक्तित्वहरूले पनि स्वयं त्रिभुवनले पनि पहल प्रयत्न गर्नुहुन्छ। सामाजिक विकास मन्त्रालयमा त्यो भवनको निम्ति बजेटको माग गरेर डकुमेन्टहरू बुझाउनुहोस्। डकुमेन्टहरू बुझाइसकेपछि ती डकुमेन्टहरू उपर फेरि त्यसलाई फलोअप गर्ने कुरा, मैले अलिकति प्रेसर गर्ने कुरा, अलिकति दबाव दिने कुरा सामाजिक विकास मन्त्रालयलाई गर्नेछु। त्यसो हुन सक्दाखेरि केही लाख पैसा पर्ने सम्भावना हुन सक्छ। मैले आमा समूहहरूलाई पनि यो भन्न चाहे, सँगसँगै वडा अध्यक्षले भन्नुभएको छ मेरो त वडा कार्यालय नै छैन, बिजोग छ भन्नु, बिजोगै रहेछ यसो बाटामा तर हेरेको, भित्र त पछि आएन, फेरि बाहिर झुप्रो भयो भने भित्र फेरि सजिलो सजाव राम्रो पनि हुनसक्छ है। होइन मुख्य कुरा त काम हो, खरको झुप्रोमा बसेर पनि राम्रो काम गर्न सकिन्छ। तर फेरि अहिलेको दुनियाँ कस्तो रहेछ भन्नुहुन्छ भने सेवाग्राहीहरू जाँदै गर्दाखेरि रूप पक्षका झरलक्क चाहिँ तपाईँ पहिलो प्रभाव पर्यो भने त्यहाँ मुस्लिम सहितको सेवा पनि हुन्छ। त्यसो भएर वडा अध्यक्षज्यूले वडा कार्यालयको जो कुरा गर्नुभएको छ उहाँलाई सायद जानकारी पनि होला, तपाईँ वित्तीय हस्तान्तरण भन्ने हुन्छ, त्यो वित्तीय हस्तान्तरण अन्तर्गत तपाईँको नगरपालिकाले के योजना पठायो, पहिला पठाइ नै सक्यो 1 करोडको, 1 करोड चाहिँ तपाईँ स्वयं स्थानीय तहले नगरपालिकाले र 1 करोड चाहिँ फेरि प्रदेश सरकारले दिने नियम हुन्छ, त्यो त त्यो अनुसार त गइ नै सक्यो होला। तैपनि तपाईँको चाहिँ वडा कार्यालय बनाउन आवश्यक छ, त्यो वडा कार्यालय बनाउने सन्दर्भमा तपाईँले कृष्ण नगरपालिकाको तर्फबाट वित्तीय हस्तान्तरण अन्तर्गत योजनाको माग गरेर पठाउनुहोस्। योजनाको माग गरेर पठाउँदाखेरि तपाईँ कुनै न कुनै हिसाबले सम्बोधन गर्न सकिन्छ भन्ने पनि मलाई लागेको छ, किनभने हामीले अहिले स्थानीय तहलाई अलि महत्त्व दिनुपर्छ, वित्तीय हस्तान्तरणको बजेट बढाउनुपर्छ भन्नु, अहिले मैले बजेट अलिक बेसी पनि राखेको छु, किनभने स्थानीय तहलाई उपेक्षा गरेर होइन, स्थानीय तहलाई हरेक ढङ्गले सपोर्ट गरेर समर्थन गरेर सहकार्य गर्ने एउटा पद्धतिको विकास गर्नुपर्छ भन्ने मान्यता अन्तर्गत वित्तीय हस्तान्तरण अन्तर्गत केही बजेट भएको हुनाले यहाँले चाहिँ त्यो प्रक्रिया अगाडि बढाउनु हुनेछ, त्यसका निम्ति केही न केही गर्न सकिने खालको वातावरण बन्ला। अब सँगसँगै युवा क्लब जसले मलाई आज प्रमुख अतिथिको रूपमा उभ्याइदियो, आयोजक त युवा नै हुन्, युवा क्लब नै हो वास्तवमा भने, युवा क्लबको सन्दर्भमा जो खेल मैदानको कुरा गरिराख्नु भएको छ, तपाईँहरूको खेल मैदानको जग्गा छ कि छैन? पहिलो कुरो जग्गाको व्यवस्था गर्नुहोस्, खेल मैदानको बारे पैसा त परो,
तर जग्गा छैन भने कहाँ बनाउनुहुन्छ? त्यसो भएको हिसाबले वडा अध्यक्ष जीको पहलमा तपाईँ यो आर्थर डाँडाखरको युवा क्लब को नाममा जग्गाको व्यवस्थापन गर्नुहोस्। जग्गाको व्यवस्थापन गरिसकेपछि तपाईँको खेल मैदान बनाउने सन्दर्भमा एकैचोटि धेरै पैसा त म भन्दिनँ, तर प्रक्रिया अगाडि बढाउने थालनी गर्ने खालको एउटा वातावरण बन्छ। पहिलो कुरो जग्गा प्राप्तिको विषयमा ध्यान दिनुहोला। मैले युवा क्लबका मित्रहरूलाई यो कुराहरू राख्न चाहे र करिब अब यहाँहरूको ले राखेका विषयवस्तुहरूको सन्दर्भमा करिब करिब मैले धेरै कुराहरू राखेँ भन्ने लागिराखेको छ। र मैले अन्तमा के मात्रै राख्न चाहन्छु भने यो महत्वपूर्ण एउटा जो सन्दर्भ पर्व हो, साँच्चै यो पर्वलाई व्यवस्थित बनाउनका निम्ति युवा क्लबले जसरी सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ, सांस्कृतिक कार्यक्रममा आजका गीतले के बोल्न पर्यो भन्दाखेरि समृद्धिको तपाईँ भाका बोल्न पर्यो,